पछिल्लो समय सहकारी आतंक दिन प्रतिदिन मौलाउँदो छ। सामान्य ज्याला मजदूरी गरेर जम्मा गरेको 2-4 हजार रुपैयाँ पनि आफूले विश्वास गरेको सहकारीबाटै लुटिदा बचतकर्ता मर्कामा परेका छन्। त्यसै मध्येकी एक पात्र हुन् गीता विष्ट। काठमाडौँको बौद्धमा सञ्चालन गरेको सामान्य किराना पसलबाट आम्दानी गरेको केही पैसा छोराको पढाइ र आपत विपदमा काम लाग्ला भनेर झन्डै 1.5 वर्षदेखि नजिकैको आरक्षी सहकारीमा जम्मा गर्दै आएकी थिइन्। जेनतेन गरी उनले आफ्नो खातामा 65 हजार जम्मा गरिन्। उक्त पैसा सहकारीबाट निकालौँला र आफ्नो समस्या टारौँला भन्ने बेलामा सहकारीको ढोकामा ताला लगाएको देख्दा उनी छाँगाबाट खसे जस्तो भएकी छन्। आफ्नो पैसा फिर्ता ल्याइदिन भन्दै उजुरी पत्र बोकेर सहकारी विभाग पुगेकी उनी आँखाभरि आँसु बनाउँदै पेट काटेर जम्मा गरेको पैसा लुटिँदा आफ्नो सर्वस्व सकिएको बताउँछिन्। मान्छेले जुठा भाँडा माझेर पनि त्यहाँ पैसा जम्मा गरेका छ, खाना आफूले साग पेट मारेर पनि पैसा त्यहाँ जम्मा गरेका छ। यस्तो गरेर यो सहकारीले के त जिम्मा लिनु भएन, यत्रो यत्रो भवनहरू गरेर वरिपरिकोले सबैले यो जिम्मा लिनु भएन, के त यिनीहरूले सबैले अब पीडितको न्याय दिनुपर्छ, किनभने नत्र हामी सक्दैनौँ, हामीहरूकोमा दर्ता नगर्नुहोस् भनेर पहिल्यै भन्नु पर्यो, नत्र हो भनेपछि अब सहकारी भागे पनि यिनीहरूले जिम्मा लिनुपर्छ। मेरो विचारमा चाहिँ पीडितले न्याय पाउनुपर्छ। जसरी नि हाम्रो 65 हजार भने त हाम्रो कति 2-3 वर्षको मेहनत लाएर कमाएको पैसा हुन्छ। उनी मात्र होइन, गीता तामाङ र विष्णु मगरलाई पनि आरक्षी सहकारीले उसै गरी बिचल्ली बनाएको छ। अर्काको पसलमा जुठा भाँडा माझेर कमाएको थोरै पैसा भए पनि भविष्यमा काम आउला भनेर उनीहरूले सहकारीमा जम्मा गरेका थिए। जुन संस्थालाई विश्वास गरेर पैसा जिम्मा लगाए त्यही संस्थाबाट लुटिँदा उनीहरू पीडा मिश्रित आक्रोश यसरी पोख्छन्। जमाएर के मेहनती गर्छु भनेर सोच गर्नुभएछ, अनि लास्टमा पनि भाग्यो भन्ने कुरा सुनेको थिएँ। पसलतिर जुठो भाडा पखालेर अनि 2 घरमा काम गर्दै थिएँ, अनि त्यो पैसा अलिकति हुन्छ कि भनेर नखाइ नखाइ भए पनि कोठा भाडा नतिरेर भए पनि अलि राखेर भए पनि अनि जम्मा गरेको पैसा 1.5 वर्ष पहिला दिनु भएको थियो। मेरो 20-25 हजार रुपियाँको छ। हजुर, त्यति मालाहरू उनेर त्यस्तो गरेर हो अवधि खोलेको थियो, अनि त्यहीबाट 1 वर्ष पैसा ल्याइदिन्थ्यो उनीहरूले, अनि त्यति त्यस्तै हो मेरो त। अत्यन्त सामान्य आर्थिक अवस्था भएकाहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ सहकारी अभियानको थालनी गरिएको हो। यति महान उद्देश्य बोकेको सहकारी अभियानलाई दिन प्रतिदिन बढिरहेका सहकारी ठगीका उजुरीले गिज्याइरहेको छ। गत आर्थिक वर्षमा सहकारी विभागमा सहकारीबाट ठगिएका 300 भन्दा बढी उजुरी परेका थिए। यस आर्थिक वर्षको 2 महिनामा कुलेश्वरमा रहेको गौतम श्री सहकारीबाट मात्रै 1200 बचतकर्ताको उजुरी परेको छ भने दैनिक 10-15 वटासम्म उजुरी आउने गरेको विभागको तथ्याङ्क छ। समग्र वित्तीय प्रणालीमा आएको ह्रासका कारण यो समस्या बढेको भन्दै उजुरीको प्रभावकारी छानबिन गरी कारवाही गरिने आश्वासन विभागले दिएको छ। जसले गलत गरिरहेछ, आम मान्छेको जसको मकै पोलेको छ, साग बेचेको पैसा छ र राखेका छन् सहकारीमा, उसले निश्चित समयमा गएर थोरै रकम कलम राखेका छन्, कुनै समयमा गर्जो टारुला भनेर राखेका छन्, त्यो पैसो चाहिँ निश्चित समयमा माग्न जाँदाखेरि सहकारी संस्था जसले बन्द गरेर हिँडेका छ त्यस्ता सहकारी संस्थालाई कारवाही गर्नुपर्छ। त्यो स्वनियन्त्रण भनिरहँदाखेरि कारवाहीको दायरामा पनि ल्याउनुपर्छ, त्यो कन्ट्रोल गर्नुपर्छ, त्यो कन्ट्रोल गर्न पनि सञ्चालक समिति एक्टिभ हुनुपर्छ। सहकारी अभियान सुरु भए यता देशमा 35 हजार भन्दा बढी सहकारी संस्था सञ्चालनमा छन्। तर आम जनताले विश्वास गरेर आफ्नो रगत र पसिनाको कमाई जम्मा गर्न सक्ने सहकारी भने नेपालमा कमै मात्र छन्। सहकारी सामान्य आर्थिक अवस्था भएका नागरिकको बचतसँग जोडिएको संवेदनशील विषय हो। त्यसैले नियमनकारी निकायले समयमै यस विषयमा गम्भीर भएर दोषीलाई दण्डको कठघरामा ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ।